What's up, beautiful people? आज चाहिँ साउन 2 गते हैन अनि अहिले चाहिँ 11 बजिसक्यो भक्खरे उठेको म धेरै बेर नि भएन आधी घण्टा नि भएन अनि मेरो साथी मन्जिलले चाहिँ फोन गरेर अनि यही तल बल्कुतिर भेट्न आइछ भनेर बोलाछ सो म अहिले निक्लिहाल्छु हैन ढोकालाई दे त आवाज छैन त किन अरे यस्तो लिक भएको अब सुन्न सुन्न मेरो टायर फ्ल्याट भएको रहेछ के अनि नत्र माथितिर आउँदै गर्नु बिस्तारै यतातिर बाइक ग्यारेजतिर जाँदै गर्छु छ खै कस्तो अर्को हो टायर पुरानो भयो साइकलको हुन्छ कि त्यो फेरि प्रेसर धान्दैन होला कि झ्या हुँदैन अब यस्तो त परिहाल्छ नि झ्याउ गरे चेन्ज भएन अलि हुँदैछ होइन अलिकति हजुर गर्छु रुममै यसमा प्रेसर फिल हुन्छ नि मेन त रिम हो त 25-30 हजार पर्छ नयाँ बजार आइपुग्यो ल मेरो टायरमा हावा हाल्यो अलिकति पम्पबाट यहीँ घरमै ए ल ल बसिराख्थे ल दाइ धन्यवाद के छ बाइकको हावा छैन कि निस्किँदाखेरि त आधी घन्टा भयो हो त अब मलाई मैले नै हाप्पो पम्प गर्दै थिएँ म पनि आधी घन्टा त्यहीबाट अनि घर वहाँ छ ग्यारेज यहाँ छ अनि कसरी हुन्छ त माथि डाँडा टुप्पोमा अनि पम्प गर्नु परेन अनि दस मिनट नै लागेन नि अहिले ट्रकले छेकेको थियो कि बाटो पुरै दाइ तपाईँसँग गोप्रोको माउन्टहरू छ जे माउन्ट छ ए गोप्रोको लागि चाहिएको हजुर कति जति पर्छ होला त्यो एकदम भयो भने माउन्टलाई तपाईँको 1000 त्यो जे माउन्ट मात्रै महँगो भएन र 1000 त जे माउन्ट मात्रै 1100 बेचिरहेको छ 1000 मान्छे एउटा जे माउन्टको मात्रै त्यसमा त्यो चिप्लाउनेको वाइसेपको ठ्याक्कै यसो हुन्छ नि यहाँसम्मको ए त्यो भने होइन नि मैले त्यो त स्ट्राप जस्तो भयो होइन अनि त्यो भने होइन मैले यसरी नै गम टाल्ने खाले भनेको त्यस्तो खै छैन होला अहिले ए भयो भयो त त्यो त चाहिँदैन होला लजानिस् ओ रोक त एकदम हावा कति छ मम खानी हो नि है बसेर खान मिल्छ म एकचोटि मम लिएको थिएँ कि यहाँबाट अनि त्यही भएर देखेको न तर थाहा थिएन प्लास्टिकको टेबल बिहेको कुर्सी अन्त नि सानो सानो छोटो मिठो बिहा गर्नु पऱ्यो नि है अन्त हुन्छ सो गाइस अहिले चाहिँ हामी बल्कुमा छौँ होइन मेरो
मोमो आइपुग्यो हाम्रो तिन टुक मोमो होइन यो चाहिँ लुकिरहेछ चिकन मोमो आइपुग्यो अब डक्टर खाने कस्तो हल्ला गर्यो मोमो स्टार्ट भयो खाना ल पनि मोमो खाएर भइसक्यो अनि अब हाम्रो पेमेन्ट सबै होइन पैसा धेरै भयो भने कति हो पहिला सोध्न त फाइदा भयो कहाँ हुन्छ अनि बोल्नुमा तगडा मान्छे हामी होइन बोल्नु मन लाग्छ होइन बोल्नु मन लाग्छ ल अलिक अगाडिसम्म म चाहिँ एकछिन यसो रोयल इन्फिल्ड टेस्ट राइड गरौँ भनेर बसेर त्यस रोयल इन्फिल्ड चलाउन लाग्यो त्यसलाई चाहिँ मन्जिललाई चाहिँ मैले मेरो NK150 चलाउनु दिएको थिएँ अनि भाइ पनि पछाडि बस्थेँ NK150 अनि म चाहिँ एकछिन यो चलाउँ भनेर कति पछि होला क्या मैले रोयल इन्फिल्ड चलाएको यस्तो कम्फर्टेबल क्या आम्मामा यस्तै छ यार यहाँबाट माथि जानुपर्छ एक दिन दामी छ कि सोबारतिरको बाटो कम्फर्ट त रोयल इन्फिल्डकै हो कि मैले लगभग 3-4 वर्षपछि नै चलाइरहेको छु होला कि रोयल इन्फिल्ड नत्र त्यस्तै मान्छेहरूले रोयल इन्फिल्ड लिएर मुस्ताङसम्म पुग्ने चाहिँ होइन रहेछ क्या यहाँ गएर है खुट्टा फेरि गियर हार्ड छ ह्यान्डल हार्ड छ टायर चिल्लो छ बाइक त धराब छ नि अहिले हेर्नु ऊ के रेडिएटर ऊ भएर के हिलोले जाम भएर त आइसकिस त पहिला कसो कताबाट जाने त भन्नु त जाम न त एकछिन के भयो अरे मलाई नि दामी मनपर्छ RF 200 त डायमन्ड टेल होइन अनि के भन्छ प्रोजेक्टर हेडलाइट अक्क के मस्कुलर पनि छ अनि एकदमै स्टाइलिस पनि छ सेक्सी छ के हामी त एकछिन सर्ट राइडमा आएर त्यसपछि झ्याचोबारको डाँडामा आएर बसिरहेको छौँ होइन अगाडि मन्जिल हिँडिरहेछ अनि यहाँनिर हाम्रो भाइ प्रभु भाइ त्यसपछि अनि दामी भ्यू रहेछ यहाँनिर यहाँ चाहिँ यो काठमाडौँ भ्यालीको चाहिँ पानी काटेको ठाउँ भन्छ होइन ए मन्जुश्रीले काटेको ठाउँ भन्छ यहाँनिर उभन एकचोटि कस्तो देखिन्छ यो माथि क्या ऊ दामी देखिने रहेछ त आज चाहिँ यति नै होइन हाम्रो यहाँबाट फर्किन्छौँ अनि अब नेक्स्ट टाइम
नेक्स्ट टाइम मन्जिलको पनि एक्जाम सकिन्छ अब दुई तिन हप्तामा त्यसपछि अनि त्यसपछि फेरि आउँछ म यही यही ठाउँमा मजाले बस्ने गरेर घुम्ने गरेर हो ल ए सही हो सही हो अलि अगाडिबाट म लेफ्टतिर जान्छु कि त्यो अहिलेको अहिले निस्केको बाटोबाट लेफ्टतिर जान्छु म बाई बाई चेप्दै गयो अलिक नालातिर नालीतिर लगाएर ढगा दिन्छ अलिक त्यो गाडीले मलाई छोटो मिठो भेट भयो होइन तर लास्टै मजा आयो एकछिन त्यहीँ बल्खुतिर बसेर मोमोहरू खायौँ गफहरू गऱ्यौँ आधी घन्टासम्म मजाले गफ भयो होइन अनि त्यही चोबारसम्म एकछिन गयो होइन एकैछिन बस्यो अहिले चाहिँ सवा एक भइसकेछ अनि सुन्याले चाहिँ आज मासु पकाएर छ कुखुराको मासु आज कुखुराको मासु भात खाने मैले चाहिँ तोरीको तेल तताएर अनि टाउकोमा लगाएको थिएँ अनि त्यसपछि यहाँ माथि छतमा आएर चाहिँ यसो घाम तप्दै बसिरहेको थिएँ होइन कपाल राम्रो हुन्छ भनेर भन्छ नि तोरीको तेल लगायो भने थाहा छैन कतिको राम्रो भइरहेछ होइन कस्तो भइरहेछ कपाल एकछिन बस्छु यहाँ चाहिँ होइन बादल चाहिँ लागिरहेछ सायद पानी पनि पर्छ होला अब एकछिनमा टाइम ल्याप्स खिचिरहेको थिएँ यहाँ माथि आएर अब चाहिँ 2 बजिसक्यो होइन अनि अब मासु भात पकाएको थियो त्यही खाने त्यसपछि कलेजको केही कामहरू बाँकी छ गर्नलाई आज फिगरहरू बनाउने वायरबाट ह्युमन फिगरहरू बनाउने कामहरू छ सो त्यो चाहिँ अब एकछिनमा गर्छु खाना खाएपछि है ल तल जाउँ बाई बाई सो म चाहिँ अघि दुई घन्टा जति पल्टेर बसिरहेको थिएँ होइन मोबाइल चलाउँदै बसिरहेको थिएँ झन् एकदमै गलाए जस्तो थाके जस्तो भइरहेको थियो अनि भर्खर उठेँ त्यसपछि अनि हल्का स्ट्रेचिङ गरेँ क्लासबाट चाहिँ होमवर्क दिनुभएको थियो सरले होइन 8 इन्चको डायग्राम बनाएर अनि यो ह्युमन फिगर ड्र गर्ने अनि ड्र गरेर भएपछि चाहिँ फेरि वायरबाट फेरि त्यही ह्युमन फिगरलाई बनाउने भनेर भन्नुभएको थियो त्यही सेम साइजमा सो त्यही गर्नु लाग्यो सो आज चाहिँ यो वायर ह्युमन फिगर बनाउनु चाहिँ मजा आयो है अनि राति अब चाहिँ एकदमै राति भइसक्यो होइन 8:30 भइसक्यो सो आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्छु थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो प्लिज गिभ अ थम्स अप इफ यु लाइक दिस भिडियो एन्ड सब्सक्राइब इफ यु हेभ नट म सुशान्त श्रेष्ठ एन्ड आई विल सी यु गाइज इन माई नेक्स्ट ब्लग बाई बाई